इलाका तेरा धमाका मेरा। नो आखा लाइस की जुत्ता खाइस तानून छैन जुत्ताले हान्न। हिलो भनेर हिलो नसम्झ त्यहाँ कमल पनि फुल्न सक्छ। ड्राइभर खलासी भनेर खलासी नसम्झ एकदिन ड्राइभर पनि बन्न सक्छ। ट्राफिक भनेर सिपाही नसम्झ हल्लार पनि बन्न सक्छ। र स्वयं ट्राफिकलाई पनि यसलाई सचेत गराउने होइन कि कतिखेर काम बिगार्छ नि समातु भन्ने कुराको ट्राफिक जाम हुन्छ। जब मन अशान्त हुन्छ नि सडक दुर्घटना मात्र होइन जीवन पनि दुर्घटना हुन पक्छ। मन भनेको लाइसेन्स बिनाको टिपर ड्राइभर जस्तै हो। मन भनेको लाइसेन्स बिनाको टिपर ड्राइभर जस्तै हो, त्यसलाई विवेकको ट्राफिकले कन्ट्रोल गर्नुपर्छ। मन भनेको लाइसेन्स बिनाको टिफर ड्राइभर जस्तै हो, त्यसलाई विवेकको ट्राफिकले कन्ट्रोल गर्नुपर्छ। जीवन भनेको वान वे ट्राफिक जस्तै हो, असल काम गरेर मात्रै मर्नुपर्छ। भिआइपी भनेको पहिला भेरी इम्पोर्टेन्ट पर्सन थिए, अहिले भेरी इरिटेटिङ पर्सन भएका छन्। किन भिआइपी र सर्वसाधारणमा फरक छ नि त, फरक छ नि होइन? किनभने उहाँहरूको सवारी हुन्छ, सर्वसाधारणको आउने जाने हुन्छ, हामी खान्छौँ उहाँहरू जीवनार गर्नुहुन्छ, हामी उहाँ हेर्छौँ उहाँहरू नजर लाउनुहुन्छ, हाम्रा हात हुन्छन् उहाँहरूका बाहुली हुनुहुन्छ। त्यो सवारी शब्दै त्यस्तो हो, भिआइपी त्यस्तो होइन। सवारी यानि कि वारीको मान्छे, वारी पारीको मान्छे, पारी बिचमा मन परी इज इक्वल टु सवारी। भिआइपी हटाउने भन्दा पनि यो सवारी भन्ने शब्दलाई हटाएर सपारी दिनुभयो भने यो सवारी पनि राम्रो छ, जनताले पनि न्याय पाउँछ। र प्रशासन नियम कानुनले मिल्दैन भने पनि मिलाउनु पर्यो। यो नियम कानुन कुनै धर्म ग्रन्थ होइन जसलाई परिवर्तन गर्न नसकियोस्। महानगरपालिकामा छौँ, उपप्रमुखज्यू आउनुभएको छ, एकदमै युवाहरूको आशा अपेक्षा चाहना उहाँहरूको स्पिरिटलाई हामीले एकदमै सम्मान गर्नुपर्छ। नगरपालिकाले गर्ने हो कि ट्राफिकले गर्ने हो कि सिडिओ साहबले गर्ने हो कि सरी साहब भनिन्छ है, यो माइती घरको बन्द विरोध गर्ने ठाउँलाई अर्को कुनै ससुराली घर या मामाबाट खोजौँ, त्यहाँ व्यवस्थित गरौँ। त्यसो गर्दाखेरि न्याय माग्नेहरूले पनि ठाउँ पाउँछन्। नेपाली कहिले झुक्दैन, डन्डा नआनिकन झुक्दैन। त्यसले गर्दा यो हर्न रोक्ने कामलाई पनि अनुगमन गर्नु पर्यो। मिला प्रहरी ज्यू, भत्का प्रहरी ज्यू, यहाँहरू सबैलाई म यो ट्राफिक सप्ताह समापनको अवसरमा बधाई, शुभकामना, धन्यवाद र जय नेपाल। कन्फ्युज नहोस्, यो देशको जय नेपाल हो। ट्राफिक सप्ताहको दिन हिजो मैले एउटा ट्राफिक नियम उल्लङ्घन गरेँ, आफ्नो गल्ती स्वीकार गर्नु जस्तो ठुलो कुरो के पनि होइन, त्यसले धेरै आनन्द दिन्छ मान्छेलाई। ट्राफिक नियम उल्लङ्घन गरेँ, कोटेश्वरमा लेन क्रस भएछ, परबाट ट्राफिकले हात उठाउनु भयो, मैले गाडी रोकेँ। हामीले पाएको यही हो कि उहाँले मलाई ओहो मनोज दाई तपाईँ नमस्कार, म दङ्ग परेँ, बा आज चाहिँ लाइसेन्स नखोसिने भयो दाई, लेन क्रस नगर्नुभयो नि। मैले भने सरी, नेपालमा एउटा कानुन पनि छ, क्षमाको कानुन पनि छ, माफ मागेपछि मार्नु हुँदैन। लो आज चिनी पनि हाल्नुभयो उहाँले, माफ पनि मागे, छोडिदिनु होला भनेको। भाइ म जाउँ भनेको होइन दाई, तपाईँ त जानै पर्छ, तपाईँ जस्तो मान्छेलाई पनि हामीले छोड्यौँ भने जनतामा कस्तो सन्देश जान्छ। मलाई मन पर्यो, मैले सिट काटेँ र मैले नियमलाई पालना गरेँ। सबै ट्राफिक प्रहरी, सबै सवारी चालकहरूमा यो भाव आओस् भन्ने म चाहन्छु। मैले एउटा भिडियो हेरेको थिएँ हरिवंश दाईको उद्घाटनको, बडो पपुलर पनि भएको छ, अहिलेको भाषाभन्दा भाइरल, कि उहाँले भन्नुभएको थियो कि यो भिआइपीको सवारीले गर्दा मान्छेलाई एकदम गाह्रो भएको छ। ए सरी, भिआइपी र मान्छे त एउटै होइन, माफ गर्दा, यो भिआइपीको सवारीले गर्दा सर्वसाधारणलाई निकै गाह्रो भएको छ भन्नुभएको थियो। अब यो भिआइपी, उहाँले भन्नुभएको एक हदसम्म ठिक हो, भिआइपीहरूको सवारीले गर्दा सर्वसाधारणलाई गाह्रो भएको छ। किन भिआइपी र सर्वसाधारणमा फरक छ नि त, फरक छ नि होइन?
किनभने उहाँहरुको सवारी हुन्छ, सर्वसाधारणको आउने जाने हुन्छ, हामी खान्छौँ उहाँहरु जीवनार गर्नुहुन्छ, हामी उहाँ हेर्छौँ उहाँहरु नजर लाउनुहुन्छ, हाम्रा हात हुन्छन् उहाँहरुका बाहुली हुनुहुन्छ। यो फरक मान्छेको फरक स्वभाव र फरक कर्म त हुन्छ नै, तर यो सडक जाम हुनुमा भिआइपीहरूलाई दोष आउने कुराको म सरासर विरोधी छु, किनभने यहाँ दोष भिआइपीको छैन, सवारीको दोष छ। किनभने त्यो सवारी शब्दै त्यस्तो हो, भिआइपी त्यस्तो होइन, सवारी यानि कि वारीको मान्छे, वारी पारीको मान्छे, पारी बिचमा मन परी जिगल टु सवारी। त्यस कारणले मेरो अनुरोध चाहिँ भिआइपी हटाउने होइन, भिआइपीले हट्यो मान्छेको राष्ट्रलाई चाहिने चिज हो, भिआइपी बिना देश चल्दैन। भिआइपी हटाउने भन्दा पनि यो सवारी भन्ने शब्दलाई हटाएर सपारी दिनुभयो भने यो सवारी पनि राम्रो छ, जनताले पनि न्याय पाउँछ। र प्रशासन नियम कानुनले मिल्दैन भने पनि मिलाउनु पर्यो। यो नियम कानुन कुनै धर्म ग्रन्थ होइन जसलाई परिवर्तन गर्न नसकियोस्, परिवर्तन गरेर भए पनि यो भिआइपीको सवारीलाई सपार्नुपर्छ। त्यसो भयो भने जनताको सम्मान रहन्छ, नत्र त पब्लिकको कुरा त हामीले बोल्नै पर्छ। भिआइपी भनेको पहिला पहिला भेरी इम्पोर्टेन्ट पर्सन थिए, अहिले भेरी इरिटेटिङ पर्सन भएको छ। महानगरपालिकामा छौँ, उपप्रमुखज्यू आउनुभएको छ, एकदमै युवाहरूको आशा अपेक्षा चाहना उहाँहरूको स्पिरिटलाई हामीले एकदमै सम्मान गर्नुपर्छ। र एउटै मात्रै कुरो राख्न चाहन्छु, कुरा त धेरै छन्, यो माइती घर भनेको चाहिँ यो बाटो हिँड्ने यात्रु र सवारी साधन र स्वयं ट्राफिकलाई पनि यति अप्ठ्यारो ठाउँ पऱ्यो कि आन्दोलन पनि त्यहाँ, जुलुस पनि त्यहाँ, विरोध पनि त्यहाँ, माग गर्ने पनि त्यहाँ। अब हामी लोकतान्त्रिक मुलुकमा छौँ, अधिकार ठाउँ माग्ने ठाउँ पनि चाहियो, त्यहाँ नबस भन्न पनि मिल्दैन। फेरि हामी कानुनको राजमा पनि छौँ, त्यहाँ बस भनेर कानुनको उल्लङ्घन गर्न पनि दिन मिल्दैन। त्यसले गर्दा यो नगरपालिकाले गर्ने हो कि ट्राफिकले गर्ने हो कि सिडिओ साहबले गर्ने हो कि सरी साहब भनिन्छ है जिल्ला अधिकारीज्यूले गर्ने हो कि यो माइती घरको बन्द विरोध गर्ने ठाउँलाई अर्को कुनै ससुराली घर या मामाबाट खोजौँ, त्यहाँ व्यवस्थित गरौँ। त्यसो गर्दाखेरि न्याय माग्नेहरूले पनि ठाउँ पाउँछन्, माइती घर जान नपाउनेले पनि त्यहाँ ठाउँ पाउँछन्, र आम सर्वसाधारण भान्जा भान्जी छोरी ज्वाइँले पनि राम्रोसँग बाटो हिँड्न पाउँछन् भन्ने मेरो अनुरोध छ। म ट्राफिक प्रहरी र प्रहरीका धेरै कार्यक्रममा सहभागी हुने मौका पाउँछु, यो सम्मानका लागि म यो संस्थालाई धन्यवाद दिन चाहन्छु। र दुई तिनवटा काम मलाई मन परेका छन्, तारिफ पनि गर्नुपर्छ। व्यङ्ग्य गर्ने मान्छेले राम्रा कुराको हौसला दिएन भने काम गर्ने मान्छेहरू पनि बिग्रिएर जान्छन्। त्यो हिसाबले म सम्मान गर्न चाहन्छु। यो हेलमेट पछाडि बस्ने मान्छेले हेलमेट लाउने पनि एउटा नियम आएको थियो, त्यो किन हट्यो, त्यसले गर्दा थोरै थुप्रै दुर्घटना भएको छन्, त्यतातिर पनि सोचियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। दोस्रो भनेको हर्न नबजाउने, अहिले पनि होला नियम, तर यो कडी कडाउ गरिएन, अनुगमन गरिएन भने फेरि मान्छेको त्यो बानी होइन हट्ने होइन, डटी लडे नेपालीको बानी हुन्छ, अब नेपाली कहिले झुक्दैन, डन्डा नआनिकन झुक्दैन। त्यसले गर्दा यो हर्न रोक्ने कामलाई पनि अनुगमन गर्नु पर्यो। यसै पनि हामी जलवायु प्रदूषण ध्वनि प्रदूषणको युगमा छौँ। र अर्को मलाई मन परेको यो अश्लील साहित्य मेट्ने, ट्रकहरूमा लेखा हुन्छ नि शायरी, त्यो मेट्ने काम एकदम राम्रो लागेको छ मलाई। जुन शायरी हेर्दाखेरि मान्छेलाई उत्तेजित हुन्छ, आक्रामक हुन्छ, मनमा हजार प्रकारका भाव दौडिन्छन्, बाटोमा हिँड्दा हिँड्दै त्यो साइन बोर्डमा राम्री अथवा राम्रो युवा युवतीको भिडियो देख्दा ड्राइभरको मन भाँडिन सक्छ। यस्ता कुराको नियन्त्रण गर्ने काम नगरपालिका र ट्राफिक प्रहरीलाई एकदम राम्रो जान्छ। यो अश्लील मात्रै उत्तेजक शायरी पनि मेट्नु पर्यो ट्रकबाट, आँखा लाइस् कि जुत्ता खाइस्, कानुन छैन जुत्ताले हान्न, कानुनले गर्छ नि त आँखा लगायो भने, के अरे इलाका तेरा धमाका मेरा, नो सिङ्गो देश हाम्रो इलाका तेरा मेरा हुँदैन, त्यस्ता शायरी पनि मेट्नुपर्छ भन्ने मलाई लाग्छ है। अनि बडो मजा लाग्छ, यस्ता शायरी चाहिँ नमेट्यो फेरि, के अरे आज मात्रै देखाएको थिएँ एउटा ट्रकमा,
हिलो भनेर हिलो नसम्झ, त्यहाँ कमल पनि फुल्न सक्छ। ड्राइभर खलासी भनेर खलासी नसम्झ, एकदिन ड्राइभर पनि बन्न सक्छ। अर्को देखेँ ड्राइभर भनेर ड्राइभर नसम्झ, त्यो पाइलट पनि हुनसक्छ अरे। ड्राइभर भनेर ड्राइभर नसम्झ, त्यो पाइलट पनि हुनसक्छ। ट्राफिक भनेर सिपाही नसम्झ, हल्लार पनि बन्न सक्छ। यस्ता चाहिँ मेट्नु हुँदैन, यसले उत्प्रेरणा दिन्छन् मान्छेलाई। र म शुभकामना दिन्छु, र जाँदा जाँदै एउटा गम्भीर कुरा गर्छु। यहाँ भोलिको नेपालका राष्ट्रपति, प्रधानमन्त्री, प्रशासक, प्रहरी, युवा भाइ बहिनीहरू हुनुहुन्छ, र नीति निर्माणको तहको एउटा तप्का यो मञ्चमा नै उभिएको छ। यो बेला हामीले ट्राफिक सचेतना अनि यातायातको सुव्यवस्थीकरणको कुरा गरिरहँदाखेरि हामीले अहिलेको सामाजिक सञ्जालले ल्याएको हाम्रो मनोदशा, विश्वमा कोरोना भाइरसले ल्याएको हाम्रो मनस्थिति, आर्थिक मन्दीले ल्याएको मानवीय तनाव, यी सबै कुरालाई पनि गम्भीरताका साथ ध्यान दिनुपर्छ। किनभने यो सबभन्दा ठुलो ट्राफिक जाम हाम्रो मनमा हुने गर्छ। सवारी चालकलाई कसरी ट्राफिकको आँखा छलौँ भन्ने कुराको ट्राफिक जाम हुन्छ। हामी यात्रुलाई कसरी कन्डक्टरको आँखा छरेर पैसा नतिरी झरौँ भन्ने हुन्छ। त्यसै गरी पैदल यात्रीलाई कतिखेर ट्राफिकले हेर्दैन न, यो रातो बत्ती बल्दा पनि कसलाई झुकेर क्रस गरौँ भन्ने कुराको चाहिँ ट्राफिक जाम हुन्छ। र स्वयं ट्राफिकलाई पनि यसलाई सचेत गराउने होइन कि कतिखेर काम बिगार्छ अनि समातु भन्ने कुराको ट्राफिक जाम हुन्छ। सो हामी यहाँ बसिरहेछौँ नि होइन, तपाईँ मलाई सुन्दै हुनुहुन्छ, म तपाईँलाई सुन्दैछु। लाग्छ तपाईँलाई कि सबै म यही कुरो मात्रै बोलिरहेको छु र तपाईँलाई लाग्छ मनोज गजुलको कुरो मात्रै सुन्दैछु? होइन, अलिअलि मेरो कुरा सुन्दै हुनुहुन्छ, बाँकी 90% तपाईँको हजारौँ विचार चलिरहेछन् मनमा अहिले पनि। मेरो दिमागमा पनि त्यस्तै चलिरहेछन्, यी आर्मीको गेटअप लगाएको को होलान्, बोल्न त बोलिरहेको छु, आर्मी जस्ता पनि छन्, आर्मी होइनन्। अनि उपत्यका भनेको छ भक्तपुरका चाहिँ नगर परि रुख होइ, म हजार कुरा खेल मैले। मन भनेको चाहिँ के हो भने एउटा अराजक ठाउँ हो। गाडी चलाउँदा पनि हाम्रो गाडी चलाइरह हुन्नौँ, घर सोचिया छ, परिवार सोचिया छ, जागिर उता तलब आएको छैन 3 महिनादेखि होइन, हजार होइन, अब तपाईँको एक्जाम आज पास गरिदिनु। जब मन अशान्त हुन्छ नि, सडक दुर्घटना मात्रै होइन जीवन पनि दुर्घटना हुन पक्छ। त्यसैले म अनुरोध गर्छु, ट्राफिक के ट्राफिक, के प्रहरी, के नेता, के कर्मचारी, यो एउटा पेसा हो हाम्रो, तर सबभन्दा ठुलो कुरा हामीले चल हाम्रो मन हो। त्यो मनलाई नियन्त्रण गर्नका लागि जीवनमा योग, ध्यान, अध्यात्म र प्रकृतिसँगको संसर्गले जीवन दुर्घटनाबाट बच्न सक्छ। त्यसकारणले जाँदा जाँदै म यही भन्न चाहन्छु कि मन भनेको नि, मन भनेको लाइसेन्स बिनाको टिपर ड्राइभर जस्तै हो। मन भनेको लाइसेन्स बिनाको टिपर ड्राइभर जस्तै हो, त्यसलाई विवेकको ट्राफिकले कन्ट्रोल गर्नुपर्छ। मन भनेको लाइसेन्स बिनाको टिपर ड्राइभर जस्तै हो, त्यसलाई विवेकको ट्राफिकले कन्ट्रोल गर्नुपर्छ। जीवन भनेको वान वे ट्राफिक जस्तै हो, असल काम गरेर मात्रै मर्नुपर्छ। धन्यवाद, नमस्कार, जय नेपाल।